वेलकम ब्याक। आज हामी चाहिँ पाइथन्समा मोडुल्स भनेको के हो त्यो पढ्न गइरहेको छौँ है त। ल मैले चाहिँ सुरुमा व्हाट इज मोडुल्सको कुरा गर्छु, त्यसपछि अनि हामी बाँकी कुरा हेर्छौँ है त। व्हाट इज मोडुल्स, के हो त मोडुल्स भनेको त्यो हेर्छौँ। मोडुल्स भनेको अ सेपरेट फाइल हो, SEPE सेपरेट फाइल which contains के गर्छ, which contains एउटा त भेरिएबल हुन्छ हाम्रो, अनि अर्को फंक्शन्सहरु भयो हैन, अनि एन हाम्रो के हुन्छ, क्लासेसहरु हुन्छ। क्लासेसहरु भयो। म यो फाइललाई सेभ गर्छु, यसमा चाहिँ नयाँ फोल्डर बनाऊ, सजिलो हुन्छ। MODULS मोडुल्स भनेर यस भित्र सेभ गर्छु म app.py भनेर। ल अब हामी चाहिँ मोडुल्सको बारेमा हेरिरहेको छौँ है त। यो मोडुल्स भनेको के हो भन्दाखेरि चाहिँ सेपरेट फाइल विच कन्टेन भेरिएबल फंक्शन्स र क्लासेसहरु, यति हो मोडुल्सको। अर्को भनेको एडभान्टेजेस। एडभान्टेजेस के भन्दाखेरि मोडुल्सको एउटा त रियुजेबिलिटी भयो हो, रियुजेबिलिटी, कोडलाई रियुजेबिलिटी गर्न सक्छ। अर्को क्लीन कोडिङको लागि र अर्को कोडिङको स्ट्रक्चर बनाउनु हैन। स्ट्रक्चरहरु के गर्न, सेपरेटली राखेर फाइलमा डिभिजन गरेर लामो कोड छ भने मिलाउनको लागि स्ट्रक्चरिङ गर्नको लागि सजिलो हुन्छ, त्यही भएर हामीले युज गर्ने। अनि अब यसको टाइप्सहरु चाहिँ के छ भन्दा एउटा चाहिँ बिल्ट इन हुन्छ मोडुल्सहरु हैन, BUT बिल्ट इन भयो। त्यो चाहिँ हामीले चाहिँ इम्पोर्ट गरिरा हुन्छौं हैन, यसरी इम्पोर्ट लेखेर गर्ने काम गर्छौं। बिल्ट इनको काम एउटा चाहिँ जस्तो कि र्यान्डम मोडुलको एक्जाम्पल लिऊ, एक्जाम्पल हामीले त्यसरी गर्यो, बिल्ट इन ल्याङ्ग्वेज सँगै आएको छ। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ थर्ड पार्टी हो। थर्ड पार्टी भनेको चाहिँ हामीले चाहिँ पिप युज गरेर इन्स्टल गर्ने काम गर्छ। पिप एक्जाम्पल चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ पिप युज गर्छौं है इन्स्टलको लागि चाहिँ, इन्स्टलेसन। अनि हाम्रो एक्जाम्पलमा चाहिँ रिक्वेस्ट भन्ने मोडल राखौं हैन, अथवा केही राखौं हैन, जेसुकै होस्, तर रिक्वेस्ट ठिक छ अहिलेको लागि। यो सामान्य भनेको चाहिँ हामी चाहिँ के हो भन्दाखेरि युजर डिफाइन्ड हो। अर्को चाहिँ युजर डिफाइन्ड मोडल्स। हामी चाहिँ आज युजर डिफाइन्ड मोडल्स हेर्छौं। यो हाम्रो चाहिँ इम्पोर्टेन्ट, युजरले डिफाइन गर्ने मोडल्सहरु हो। ल त्यसको लागि हामी नयाँ फाइल बनाऊ। अब यसमा म के गर्छु भन्दाखेरि के भनेर बनाउँछु भन्दाखेरि चाहिँ फुल नेम डट अथवा युजर्स, सबभन्दा सजिलो युजर्स डट पाई भनेर एउटा बनाए मोडल्समा। यसमा मैले एउटा फंक्सन लेख्छु फुल नेम वाला, सबभन्दा सजिलो बुझ्नको लागि पनि सजिलो है त। फर्स्ट नेम लास्ट नेम हो, अनि MIDDLENAME मिडल नेम। यो चाहिँ डिफल्ट प्यारामिटर दिएको भन्छ। अब मैले यसरी फंक्सनमा कमेन्ट पनि गर्न सक्छु हो। यसमा चाहिँ के भनेर मेसेज गर्नुपर्छ, अ फंक्सन that returns the user को फुल नेम भनेर भन्न सक्छु है त। ल अब मैले के गरे, इफ MIDDLE मिडल नेम डबल इक्वल्स टु यो छ भने रिटर्न के गर्छु, फर्मेटेड स्ट्रिङ युज गरेर फर्स्ट नेम अनि लास्ट नेम यति भनेर गर्छु। त्यसपछि एल्समा मैले के रिटर्न गर्दै भन्दा यही कपी गर, सबभन्दा सजिलो यसरी कपी गर्छु। पहिला त म यसलाई हैन कपी गर्छु र एल्समा यसरी रिटर्न गर्दिन्छु। इन्डेन्टेसन मिलाउनु पर्छ, नत्र भने हामीलाई गाह्रो हुन्छ। ल फर्स्ट नेम लास्ट नेम र हामीलाई के चाहियो, मिडल नेम चाहियो, मिडल नेम हो।
यति गरेपछि हामीसँग के हुन्छ भन्दाखेरि अर्को नयाँ फाइल बनाउँछौँ। अब हो नयाँ फाइल मोडुल भित्रै सेभ गर्छौँ। मैले यहाँ main.py भन्ने फाइल बनाएँ। अब मैले के गर्छु भन्दाखेरि इम्पोर्ट युजर्स गर्छु हो। अब के गर्छु भन्दाखेरि न्यू युजर भनेर मैले यसरी बनाएँ। users.full फुल नेम हो। फुल नेममा यहाँनिर के छ भन्दाखेरि AARAP GHIMIRE भनेर यसरी मैले दिएँ। अनि मैले यहाँ के गर्छु प्रिन्ट गर्छु। रिटर्नले प्रिन्ट गर्दैन, त्यही भएर हामीले प्रिन्ट फङ्सन युज गरेको। अब मैले प्रिन्ट गर्दाखेरि आरब घिमिरे भने मानौ यहाँ मैले यस्तो गरेँ है, यहाँ मैले यो त्रुटि गरेँ। अब यहाँ के भन्छ भन्दाखेरि हो यहाँनिर चाहिँ युजर्स भन्ने मोडल छैन। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एक्सेप्सन ह्यान्डल गर्न सिकेको कन्सेप्ट चाहिँ यहाँ युज गर्छौँ। ट्राईमा यो गर्यौँ अनि EXPECT एक्सपेक्टमा एक्सेप्टमा एम अथवा नेम इरर अथवा मोडुल नट फाउन्ड भनेर पनि त्यो दिन सक्छौँ। मैले त्यहाँ नेम इरर भनेर दिएँ। हामीले यही गरेको थियौँ। यदि नेम इरर भएको भए यो गर्ने हैन, नाम करेक्ट गरेर गर्ने है त, नाम करेक्ट गरेर गर्ने, यसरी प्रिन्ट गर्ने। ल अब हाम्रो के हुन्छ हेरौँ त। हो आयो नि, जे गरे नि आयो। हामीले एक्सेप्सन ह्यान्डल गरेर अर्को MODUL इन मोडल नट फाउन्ड भन्ने वाला एक्सेप्सन छ। मोडल एरर के भन्ने छ अर्को एक्सेप्सन छ है त। मोडल नट फाउन्ड इरर वाला छ। जस्तै कि मैले यहाँ युजर इम्पोर्ट गरेँ भने इम्पोर्टमा इरर गरेँ भने के हुन्छ हो यो पनि हेरौँ। युजरको छ यहाँ सिन्ट्याक्स इरर दिइरहेछ। एकचोटि मैले यहाँ के गरेँ भने हो मोडुल नट फाउन्ड इरर छ अर्को, यो यसरी गरेँ। अब मैले के भन्छु भन्दाखेरि चाहिँ अब यति यो पनि छ भने यदि EXCEPT एक्सेप्ट यो युज गर्छु र यही भित्र इम्पोर्ट गरेर यसरी पनि गर्न मिल्छ। युजर्स इम्पोर्ट गर्छु र म यही कपी गरेर यसरी पनि गर्न सक्छु। मैले मोडल्समा विभिन्न गर्ने तरिकाहरूको डेमोन्स्ट्रेसन देखाइरहेको छु है हजुरहरूलाई चाहिँ। अब के भनेछ भन्दाखेरि युजर भन्ने छैन रे, यो छैन। एकछिनको लागि यसलाई यहाँ ट्राई भित्र राखौँ, ट्राई भित्र राखौँ यसलाई पनि। किन यो गर्नु हैन, दुःख गर्नु बेकारमा। ट्राई भित्र राखेर के देखायो नेम इरर यहाँनिर बिग्रेछ एउटा। र अब हेरौँ ट्राईको नि मिल्यो, युजर भन्ने मोडल थिएन, यो ट्राई गर्यो, नेम इररको लागि पनि चेक गर्यो, अनि त्यसपछि मोडल नट फाउन्ड इररमा पनि दियो। अब यसको लागि डिबगर युज गरेर पनि हेर्न सिकाएको छु, त्यो पनि हेर्नु होला। हो यो सिरिज यति नै हो, तर यसमा चाहिँ एउटा एक्सर्साइज के छ भन्दाखेरि चाहिँ सिजर पेपर रक वाला एक्सर्साइज छ हो। सिजर पेपर रक 1 भन्यो भने रक, 2 भन्यो भने सिजर, 3 भन्यो भने पेपर गरेर हजुरहरूले लिस्टमा यो डिफाइन गर्नु पर्यो मोडुल युज गरेर है। अब चाहिँ यो गर्नु पर्यो। अनि युजर सँगसँगै र्यान्डमली सेलेक्ट हुनु पर्यो। यो युजरले पनि थिच्न पाउनु पर्यो कि 1 फर सिजर हैन, 2 फर के हो रक, 3 फर पेपर भनेर यसरी यहाँ गर्नु पर्यो। 1 फर SCSSI वा सिजर, 2 फर रक र 3 फर पेपर, यस्तो हुनु पर्यो। मोडुल युज गरेर सिजर पेपर रक हामीले के गर्ने। ल यो चाहिँ एक्सर्साइज हो। हामी नेक्स्ट सिरिजमा एक्सर्साइज सल्भ गर्छौँ है त। ल